माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने शिक्षा मन्त्रालयको निर्णय। पीएम कप क्रिकेट, जितेन्द्रको घातक बोलिङमा आर्मीको विजय सुरुवात। दाङमा बस दुर्घटना अपडेट, 9 महिने शिशुको मृत्यु। जबराको सेटिङ जसले न्यायाधीशहरूलाई विद्रोहमा उतार्यो। नेपाली एयरलाइन्स अहिलेकै मोडलमा चल्न सक्दैन भन्दै अर्थ सचिव मरासिनीको भनाई। आङ सान सुकीलाई थप 4 वर्ष जेल सजाय भयो। श्रीलङ्काका सांसदले चीनका राष्ट्रपति सीलाई लेखे सनसनीपूर्ण पत्र। भारतमा एकै दिन 1,80,000 भन्दा बढी कोरोना संक्रमित थपे। नेपालसँग सीमा जोडिएको क्षेत्रलाई भारतले गर्यो संवेदनशील क्षेत्र घोषणा। कालिन्चोकमा हिउँ खेल्नेको भिड। आजबाट राष्ट्रिय सभा निर्वाचनको आचार संहिता लागू। प्रधानमन्त्री कप T20 प्रतियोगिता आजदेखि। यस्ता छन् सहभागी 10 टिम। सुनको मूल्य घट्यो। सबै मन्त्रालयका विभागहरू एकै ठाउँमा। बोबरमहलमा सरकारले अग्ला भवन बनाउने। पर्यटकीय गतिविधिलाई चलायमान राख्न व्यवसायीको माग। माघ 15 गतेसम्म विद्यालय बन्द गर्ने नेपाल सरकारको निर्णय। वर्षा जीवाकोटी भन्छन् प्रेम भएको भएपू ब्रेकअप हुन्छ। पूर्व राजा ज्ञानेन्द्र शाह भोलि सिंहदरबारको मुख्यद्वार अघि जाने। मास्क नलगाउनेलाई कारबाही गर्ने नेपाल सरकारको निर्णय। आजको मौसम केही ठाउँमा हल्का वर्षा र हिमपातको सम्भावना। सुदूरपश्चिममा नेतृत्व सर्वसम्मत गर्न खोज्दा लम्बियो एमाले अधिवेशन। एमसीसीलाई एजेन्डा बनायौं भने गठबन्धन रहँदैन भन्दै जलनाथ खनालको भनाई। पृथ्वीनारायण शाहको शालिगमा माल्यार्पण गर्न ज्ञानेन्द्र शाह जाने। केहीमा संक्रमण देखिएपछि चिनिया शहरका 1,40,00,000 मानिसमा कोरोना परीक्षण गरिँदै प्रधान न्यायाधीश जबरा विरुद्ध रिट निवेदन। न दर्ता न दरपिट। आजबाट नेपाल सरकारले लागू गर्यो यी 10 नयाँ नियम। यसबारे पूरी जानकारी। दर्शकवृन्द नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल स्मार्ट खबरमा। दैनिकी जस्तै तपाईहरुमा आजका पनि देश तथा विदेशका केही महत्त्वपूर्ण र मुख्य समाचारहरू लिएर उपस्थित भइसकेका छौं। हाम्रो मेहनतका लागि तपाईहरुले यो भिडियोलाई एउटा लाइक अवश्य गरिदिनु होला। त्यसैगरी यदि तपाईहरुले अहिलेसम्म हाम्रो च्यानल स्मार्ट खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। साथै छेउमा रहेको बेल घण्टीमा क्लिक गरी अलमा क्लिक गर्नु पनि नबिर्सनु होला। आउनुहोस् आजका मुख्य समाचार सुरु गरौं। नेपालसँग सीमा जोडिएका क्षेत्रलाई भारतले संवेदनशील क्षेत्र घोषणा गरेको प्रसंगबाट। भारतको उत्तर प्रदेश सरकारले नेपालसँग सीमा जोडिएका 7 जिल्लाका मतदान केन्द्रहरूलाई संवेदनशील क्षेत्र घोषणा गरेको छ। उत्तर प्रदेशमा हुन लागेको राज्य विधानसभा निर्वाचनको सन्दर्भमा नेपालसँग सीमा जोडिएका जिल्लाहरूलाई संवेदनशील क्षेत्र घोषणा गरिएको छ भने पिलिभित, महाराजगञ्ज, सिद्धार्थनगर, बहराइच, बलरामपुर, श्रवस्ती र लखिमपुर खिरी क्षेत्रलाई संवेदनशील मानिएको छ। उत्तर प्रदेशका कुल 403 विधानसभा सिटका लागि 7 चरणमा निर्वाचन हुँदैछ भने यीमध्ये नेपालसँग सीमा जोडिएका 7 जिल्लाका सहित एक करिब चौथाइ क्षेत्रलाई संवेदनशील घोषणा गरिएको भारतीय मिडियाहरूले उल्लेख गरेका छन्। कुनै पनि क्षेत्रलाई संवेदनशील घोषणा गरिनुका विभिन्न कारणहरू हुन्छन्। तीमध्ये राजनैतिक दलहरू बीचको कड़ा प्रतिस्पर्धा, आपराधिक तत्त्व, साम्प्रदायिक र जातिगत तनाव र उग्रवाद प्रमुख रहेका छन्। उत्तर प्रदेशमा 5 वर्ष अगाडिको विधानसभा चुनावको तुलनामा यसपटक मतदान केन्द्रको संख्या करिब 2% वृद्धि भएको छ र बुथहरूको संख्या पनि 18.45% रहेको छ। निर्वाचनका लागि 92,221 मतदाता केन्द्र रहेका छन् भने यी केन्द्रमा 1,74,351 बुथ बनाइएको छ। विशेष गरी नेपालसँग सीमा जोडिएका क्षेत्रहरूलाई भारतले संवेदनशील क्षेत्र घोषणा गरेको छ। कोरोना भाइरसको संक्रमण बढ्दै गएपछि सरकारले देशभरका विद्यालय माघ 15 गतेसम्म बन्द गर्ने निर्णय गरेको छ। आइतबार बसेको कोभिड-19 संकट व्यवस्थापन समन्वय केन्द्र सीसीएमसीको बैठकले माघ 15 गतेसम्म हिउँदै बिदा दिएर देशभरका आधारभूत र माध्यमिक विद्यालय बन्द गर्न आग्रह गरेको छ। त्यस्तै अभिभावकहरूलाई पनि बालबालिका विद्यालय नपठाउन आग्रह गर्ने निर्णय गरेको प्रवक्ता सुनिता नेपालले जानकारी दिएकी छिन्। कतिपय विद्यालयहरूमा हिउँदै बिदा पनि जारी रहेकाले त्यसलाई माघ 15 गतेसम्म लम्ब्याउने निर्णय गरेका हुँ भन्दै उनले बताउनु भएको छ र यसले संक्रमणको चेन ब्रेक गर्ने अपेक्षा छ। उनले भनेकी छन् निर्णय कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयहरूमा सिफारिस गरिसकेका छौं। बैठकले विद्यालय बन्द रहेको अवस्थामा पनि 12 देखि 17 वर्षसम्मका विद्यार्थी र 18 वर्षदेखि माथिका शिक्षक र कर्मचारी र अभिभावकहरूलाई पनि कोरोना खोप लगाउन आग्रह गरेको छ। त्यसैगरी नेपाल सरकारले सार्वजनिक स्थलमा 25 जना भन्दा बढी भेला हुन रोक लगाएको छ। त्यसैगरी होटल र सिनेमा हलमा जाँदा पनि अब तपाईहरुले कोरोना खोप कार्ड देखाउनु पर्ने भएको छ। कोरोना खोप कार्ड बिना तपाईहरुलाई होटल या सिनेमा हलमा प्रवेश गर्न नदिने बताइएको छ र साथमा एयरपोर्टमा पनि प्रवेश गर्न नदिने बताइएको छ। अन्तर्राष्ट्रिय हवाई उडान होस् या आन्तरिक हवाई उडान होस् त्यसमा तपाईहरुलाई कोरोना खोप कार्ड अनिवार्य गरिएको छ। यसबारेमा तपाईहरुलाई हामीले हिजोको रिपोर्टमा पनि जानकारी दिइसकेका छौं र नेपाल सरकारले कोरोना संक्रमण यस्तै गतिले बढ्दै गएमा स्मार्ट लकडाउन गर्ने तयारी समेत गरेको छ। अहिले कोरोना संक्रमण उच्च रूपमा वृद्धि हुँदै गएको छ। यसरी नै वृद्धि हुँदै गएमा नेपाल सरकारले लकडाउनको तयारी थालेको हो।
कोरोना भाइरस संक्रमण पुनः बढ्दै गएपछि भक्तपुरमा स्वास्थ्य मापदण्ड पालनालाई कडाई गरिएको छ। जिल्ला विपद व्यवस्थापन समितिको आइतबार बसेको बैठकले मास्क अभियान सञ्चालन गरी मास्क लगाउन अटेर गर्नेलाई कारबाही गर्ने समेत निर्णय गरेको छ। भक्तपुरमा मात्र नभई देशभरका अन्य जिल्लाहरूमा पनि मास्क नलगाए कारबाही गर्ने चेतावनी नेपाल सरकारले दिइसकेको छ। बैठकले मास्क अभियान सञ्चालन गर्न नगरपालिकाहरूलाई अनुरोध गर्ने निर्णय गरेको प्रमुख जिल्लाधिकारी रुद्रादेवी शर्माले बताएकी छन्। त्यस्तै सार्वजनिक यातायातका साधनमा मास्कमा कडाई गर्ने, बाहिर निस्किँदा अनिवार्य मास्क लगाउन अभिप्रेरित गर्ने निर्णय भएको उनले जानकारी दिएकी छिन्। यस्तै कोरोना विरुद्धको खोप अभियानलाई प्रभावकारी रूपमा सञ्चालन गर्ने निर्णय गरेको छ र 12 वर्ष वा सोभन्दा माथिका स्थानीय तह र लक्षित समूह पहिलो र दोस्रो खोपको मात्रा लगाएकाहरूको विश्लेषण गरी आवश्यक मात्रामा खोप केन्द्रको व्यवस्थापन गर्ने र खोपको प्रचार प्रसारलाई तीव्रता दिने निर्णय भएको प्रजीय शर्माले बताउनु भएको छ। जनप्रतिनिधि र सुरक्षा निकायको सहयोग र समन्वयमा खोप अभियानलाई प्रभावकारी बनाई पूर्ण खोपको सुनिश्चितता गराउन सहजीकरण गर्ने, खोपको पहुँच र कभरेज वृद्धिका लागि शिक्षा समन्वय इकाइ प्याप्सन र एनप्याप्सन मार्फत निरन्तर प्रचार प्रसार र सहयोग गर्ने निर्णय भएको छ। यस्तै सम्पूर्ण सार्वजनिक निकायहरूमा आउने सेवाग्राहीलाई खोप लगाउन प्रोत्साहित गर्ने यसको सूचना स्वास्थ्य कार्यालयले तयार गरी सबै कार्यालयहरूमा पठाउने निर्णय भएको प्रजीय शर्माले बताउनु भएको छ। यानि कि आजदेखि मास्क नलगाउनेलाई कारबाही गरिने भएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार केही प्रदेशमा वर्षा र उच्च पहाडी तथा हिमाली भूभागमा केही स्थानमा हिमपातको सम्भावना रहेको छ। महाशाखाका अनुसार आज बिहान पश्चिमी निम्नचापी प्रणालीको प्रभावका कारण सुदूरपश्चिम प्रदेशको केही स्थानमा हल्का वर्षा भएको छ भने प्रदेश 1, प्रदेश 2, बागमती, कर्णाली र सुदूरपश्चिमको मौसम सामान्य बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदली रहेको महाशाखाले जनाएको छ। आज दिउँसो कर्णाली र सुदूरपश्चिम प्रदेशमा सामान्य बदली रही बाँकी प्रदेशहरूमा आंशिक बदली रहने मौसमविद समीर श्रेष्ठले जानकारी दिनुभएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेश केही स्थान र बाँकी प्रदेशका 1-2 स्थानमा देखि मध्यम वर्षाको सम्भावना रहेको मौसमविद श्रेष्ठले बताएका छन्। यस्तै उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्कादेखि मध्यम हिमपातको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 9 डिग्री सेल्सियस मापन भएको छ भने दिउँसो बढेर 17 देखि 19 डिग्री सेल्सियस पुगेको समेत अनुमान महाशाखाले गरेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह सिंहदरबारको मूलगेट अगाडि अवस्था आफ्ना पूर्वज पृथ्वीनारायण शाहको शालिगमा मल्यार्पण गर्न जाने भएका छन्। 300औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका अवसरमा ज्ञानेन्द्र मंगलबार मध्याह्न 12:30 बजे सिंहदरबार अगाडि जाने भएका छन् भने तर संवाद सचिव फणिराज पाठकले जारी गरेको सूचनामा शाहलाई राजाकै रूपमा उल्लेख गरिएको छ। श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव 300औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसका दिन मंगलबार 12:30 बजे सिंहदरबारको मूलगेट अगाडि रहेको श्री 5 महाराज धिराज पृथ्वीनारायण शाहको शालिगमा मल्यार्पण गर्न सवारी होइ बक्सने कार्यक्रम रहेको छ भन्दै पाठकले जारी गरेको सूचनामा उल्लेख गरिएको छ। दर्शकवृन्द, चीनको समुद्री क्षेत्रमा रहेको टियानजिन शहरका 1 करोड 40 लाख मानिसमा 48 घण्टाभित्र कोरोना परीक्षण हुने भएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले दिएको जानकारी अनुसार शहरका केही मानिसमा कोरोना संक्रमण देखिसँगै सबै मानिसहरूमा परीक्षण गर्न लागेको हो। सरकारले कोरोना परीक्षण नहुँदासम्म मानिसहरूलाई घरमा नै बस्न सुझाव दिएको छ र साथै सरकारले सार्वजनिक यातायातमा यात्रा गर्दा अनिवार्य रूपमा PCR नेगेटिभ आएको रिपोर्ट देखाउनु पर्ने बताइएको छ। यो शहरमा भेटिएका 20 संक्रमित मध्ये 2 जनामा अत्याधिक संक्रामक ओमिक्रोन भेरिएन्ट देखिएको छ र चीन शून्य कोभिड रणनीतिमा अघि बढिरहेको छ र उसले कोरोना संक्रमण शून्यमा झार्दै समुदायबाट यो रोगको निराकरण गर्ने लक्ष्य लिएको छ। विश्वका अन्य मुलुकले कोरोना खोप धेरै मानिसहरूले लगाइसकेको भन्दै प्रतिबन्ध हटाउँदै लगे पनि चीनले भने केही मानिसमा संक्रमण देखिँदा पनि ठूलो संख्यामा परीक्षण गर्ने तथा लकडाउन गर्दै आएको छ। फेब्रुअरी 1 देखि चीनमा लुनार पर्व आउँदै गरेकाले पनि चीनले त्यसअघि सतर्कता बढाएको छ भने फेब्रुअरीमा चीनले विन्टर ओलम्पिक पनि आयोजना गर्दैछ। विशेष गरी केहीमा संक्रमण देखिएपछि चिनिया शहरका 1 करोड 40 लाख मानिसमा कोरोना परीक्षण एकैचोटि हुने भएको छ। अमेरिकी आर्थिक सहयोग परियोजना मिलेनियम च्यालेन्ज कम्प्याक्ट MCC संसदमा अड्किएको लामो समय भएको छ। अमेरिकाले दूत पठाएर वा अन्य विकल्प मार्फत पास गर्न कयौं पटक दबाव समेत दिइरहेको छ भने MCCलाई संसदमा पेश गरेरै छिट्टै पारित गराउन प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले पहल गरिरहेका छन्। 5 दलीय गठबन्धनको प्रमुख दल कांग्रेस पास गर्ने पक्षमा उभिँदा अन्य दल भने केही अवस्थामा पास गर्न नहुने अडानमा रहेका छन्। हालै मात्रै 5 दलीय गठबन्धनले MCCका विषयमा अध्ययनरत नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनाल नेतृत्वको कार्यदल बनाएको छ भने नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्की सदस्य रहेको उक्त कार्यदलले अहिले काम गरिरहेको छ। यसअघि खनालले तत्कालीन नेकपाले बनाएको कार्यदल संयोजकमा रूपमा समेत काम गरिसकेका छन् भने त्यस्तै 5 दलीय गठबन्धनको सरकार बनेपछि संसद सरकार अदालतमा एकपछि अर्को विवाद र समस्या समेत देखिरहेको छ र MCCलाई एजेन्डा बनायो भने गठबन्धन रहँदैन भन्दै झलनाथ खनालले भनेका छन्।
संघीय सरकारका मन्त्रालयहरू मताहतका विभागहरू एकै ठाउँमा सञ्चालन गर्ने गरी सरकारले काम अघि बढाउने भएको छ। शहरी विकास मन्त्रालयले काठमाडौँको बबरमहलमा सबै मन्त्रालयहरू मताहतका विभागहरूले कार्यालय व्यवस्थापन गर्ने गरी तयारी सुरु गरेको छ। अहिले सिंहदरबारभित्र स्वास्थ्य बाहेकका सबै मन्त्रालयहरू रहेका छन् र सिंहदरबार परिसर भन्ने बित्तिकै सबै मन्त्रालयको कार्यालय भन्ने बुझिन्छ। विभागहरू काठमाडौँ र ललितपुर जिल्लामा छरपष्ट अवस्थामा रहेका छन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालय माताहतको कृषि विभाग ललितपुरको हरिहर भवनमा छ भने भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय माताहतको सडक विभाग पनि ललितपुरको पाटन ढोकामा नजिकै रहेको छ। अन्य मन्त्रालयका विभिन्न विभागहरू विभिन्न ठाउँमा छरिएर रहेका छन् र यी सबै विभागहरू एकै ठाउँमा रहने गरी प्रशासनिक परिसरको रूपमा बबरमहलमा अग्ला भवनहरू निर्माण गर्ने मन्त्रालयको तयारी रहेको छ। अहिले वन परिसर रहेको क्षेत्रमा हामी आवश्यकता अनुसार ठूला र अग्ला भवन बनाउँदछौँ। त्यसलाई एडमिनिस्ट्रेटिभ र हब नाम दिएर सबै विभागहरू त्यहाँ सार्ने गरिएको छ भने मन्त्रालयका एक अधिकारीले भनेअनुसार यसका लागि मन्त्रालयले मास्टर प्लान समेत बनाइसकेको छ भन्दै बताइएको छ। विशेष गरी सबै मन्त्रालयका विभागहरू एकै ठाउँमा सार्ने र बबरमहलमा सरकारले अग्ला भवन बनाउने समेत बताइएको छ। अभिनेत्री वर्षा शिवाकोटी प्रेम सम्बन्धका कारण पनि बेला बेलामा चर्चामा आइरहन्छन्। पछिल्लो समय उनी कलाकार राजु कटुवालको प्रेम सम्बन्धका कारण चर्चामा रहेकी छिन्, तर अहिले उनीहरूको ब्रेकअप भएको चर्चा चलेको छ। तर अभिनेत्री वर्षा शिवाकोटीले भने राजसँग नै प्रेम नभएको दावी गरेकी छन् र वर्षाले भनेअनुसार कोहीसँग नजिक हुँदैमा कोहीसँग हृदयमा प्रेम नै हुन्छ भनेर बुझ्नु गलत हो। मैले प्रेम कहिले स्वीकार गरेको थिएँ र ब्रेकअपको कुरा आउँछ भन्दै उनले प्रश्न गरेकी छिन्। यद्यपि उनले बारम्बार प्रेममा असफल नायिका भनेर आफूलाई चित्रण भने गरेकी छन्। वर्षाले यस्तो बताए पनि गत वर्षको होलीबाट राज र वर्षाबीच प्रेम सम्बन्ध रहेको चर्चा चलेको हो भने उनीहरू होलीमा एकसाथ रमाएको देखिएपछि प्रेम सम्बन्धको खबरले मिडियामा पनि राम्रै स्थान पाएको थियो। यसपछि यो जोडीले केही म्युजिक भिडियोमा पनि काम गर्यो, तर प्रेम चर्चा चलेको करिब 10 महिनापछि भने राज र वर्षाको सम्बन्धमा खटपटाएको खबर आइरहेका छन्। राजसँगको प्रेम सम्बन्ध नभएकाले ब्रेकअपको हल्ला तुक नभएको समेत वर्षा बताउँछिन् र बरु आफू मन मिल्ने जीवनसाथीको खोजीमा रहेको उनले बताइन् र मेरो पेसालाई बुझ्ने र सम्मान गर्ने युवकको खोजीमा छु भन्दै उनले भनेकी छिन्। दर्शकवृन्द, सुनको मूल्य तोलामा 300 रुपियाँले घटेको छ। गत शुक्रबारदेखि प्रति तोला 91,600 रुपियाँ माथि स्थिर रहेको छापावाला सुनको मूल्य आज भने 91,300 रुपियाँमा झरेको छ। यस्तै आजका लागि तेजाबी सुनको मूल्य 90,800 रुपियाँ तोकिएको छ भने चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले घटेर कारोबार भइरहेको छ। आज चाँदीको प्रति तोला मूल्य 1,220 रुपियाँ तोकिएको छ। दर्शकवृन्द, माघ 12 गते हुने राष्ट्रिय सभा निर्वाचनका लागि आजदेखि निर्वाचन आचार संहिता लागू हुने भएको छ। निर्वाचन स्वच्छता, निष्पक्षता, पारदर्शिता तथा भयमुक्त वातावरण कायम गर्ने उद्देश्यले निर्वाचन आयोगले आजदेखि आचार संहिता लागू गरेको छ। आयोगले निर्वाचन आचार संहिताको पूर्ण रूपमा पालना गर्न गराउन सरकारवालाहरूलाई निर्देशन समेत दिएको छ भने आचार संहिताको पालना गर्नुको सम्बन्धित सबैको कानून र नैतिक दायित्व भएको भन्दै आयोगले यदि उल्लङ्घन भएमा कानुनी कारबाही हुने समेत बताएको छ। आचार संहिता लागू भएपछि कुनै पनि पार्टी वा उम्मेद्वारलाई भोट माग्न दैन। आचार संहिता सरकारका मन्त्री, कर्मचारी, राजनीतिक दल, सुरक्षाकर्मी, शिक्षक, पत्रकार, सरकारी, अर्धसरकारी र निजी सङ्घ संस्था लागू हुने निर्वाचन आयोगले बताएको छ। दर्शकवृन्द, छिमेकी मुलुक भारतमा दैनिक कोरोना संक्रमितको संख्या 1,80,000 नजिक पुगेको छ। भारतको केन्द्रीय स्वास्थ्य मन्त्रालयका अनुसार सोमबार कोभिड-19 का 1,79,723 नयाँ संक्रमित थपिएका छन् र पछिल्लो 24 घण्टामा 146 जना संक्रमितको मृत्यु भएको मन्त्रालयले जनाएको छ। आज थपिएका संक्रमितसँगै हाल भारतमा सक्रिय संक्रमितको संख्या 7,23,619 पुगेको छ। त्यस्तै दैनिक संक्रमण दर र पोजिटिभ रेट 13.29% रहेको भारतीय समाचार माध्यमहरूले जनाएका छन्। भारतमा कोभिड-19 को नयाँ ओमिक्रोन भेरिएन्टका संक्रमित बढिरहेका छन् र त्यहाँ हालसम्म 4,033 जनामा यो भेरिएन्टको संक्रमण पुष्टि भएको छ। ओमिक्रोनका संक्रमित मध्ये महाराष्ट्रमा सबैभन्दा धेरै रहेका छन् र केन्द्रीय मन्त्रालयका अनुसार महाराष्ट्रमा सोमबारसम्म ओमिक्रोनबाट संक्रमित हुनेको संख्या 1,216 पुगेको छ। दोस्रो स्थानमा रहेको राजस्थानमा ओमिक्रोनका संक्रमितको संख्या 529 पुगेको छ भने त्यस्तै हालसम्म दिल्लीमा 513 र कर्नाटकमा 441 जना यो भेरिएन्टबाट संक्रमित भएका छन्। विशेष गरी भारतमा एकै दिन 1,80,000 कोरोना संक्रमित थपिएका छन्। चीनले आफ्नो मुलुकलाई ऋणको पासामा पारेको आरोप लगाउँदै श्रीलङ्काका सांसद एवं पूर्व शिक्षा मन्त्रीले चिनिया राष्ट्रपतिलाई सनसनीपूर्ण पत्र लेखेका छन्। श्रीलङ्काको सत्तारूढ दलका सांसद एवं पूर्व शिक्षा मन्त्री विजय दासा राजापाक्सेले गत हप्ता चिनिया राष्ट्रपति सी जिनपिङलाई लेखेको पत्रमा बेल्ट एन्ड रोड इनिसिएटिभ BRI अन्तर्गतको ऋण एवं परियोजनाबाट आफ्नो मुलुक ऋण पासोमा परेको समेत बताएका छन्। विजय दासाले हालको सत्तारूढ दल र महिन्दा राजापाक्सेको नेतृत्वमा रहेका यसअघिका सरकारले श्रीलङ्कालाई BRI अन्तर्गतको ऋण तथा
परियोजनाको पासोमा पारेको पनि आरोप लगाएका छन्। त्यस्तै कोलम्बो र बेजिङ बीच भएका सहमतिले भ्रष्टाचारको मार्ग पनि कोरेको पत्रमा उल्लेख गरिएको छ। विशेष गरी श्रीलङ्काका सांसदले चीनका राष्ट्रपति सी जिनपिङलाई सनसनीपूर्ण पत्र लेखेका छन्। दर्शकवृन्द, म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीलाई थप 4 वर्ष जेल सजाय सुनाइएको छ। म्यानमारको सेनाले सञ्चालन गर्दै आएको एक अदालतले कम्तीमा 3वटा अभियोगका दोषी ठहर गर्दै सुकीलाई थप 4 वर्ष जेल सजाय सुनाएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। उनलाई अनाधिकृत रूपमा वाकीटकी प्रयोग गरेको र कोरोना भाइरस सम्बन्धी प्रतिबन्ध उल्लङ्घन गरेको आरोपमा 2 वर्ष जेल सजाय सुनाएको हो। सेनाले गत फेब्रुअरीमा भएको कुपछि 76 वर्षीय सुकीलाई नियन्त्रणमा लिएर झण्डै 1 दर्जन अभियोग लगाएको थियो भने तर सुकीले आफूमाथि लागेको आरोप अस्वीकार गर्दै आएकी छिन्। सुकीमाथि लगाइएका अभियोग राजनीतिक प्रेरित भएको सैनिक शासकका आलोचकहरू बताउँछन् र यदि सबै अभियोगमा दोषी पाइएमा उनलाई 100 वर्षभन्दा पनि बढी जेल सजाय हुन सक्ने अलजिराले जनाएको छ। गत महिना स्रोत प्रदर्शन उक्साएको र कोभिड-19 सम्बन्धी प्रोटोकल उल्लङ्घन गरेको आरोपमा 4 वर्ष जेल सजाय सुनाएको थियो, तर सैनिक नेतृत्वले पछि उक्त सजाय कटौती गरी 2 वर्षमा छाडेको थियो। विशेष गरी आङ सान सुकीलाई थप 4 वर्ष जेल सजाय सुनाइएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले 2 वैशाख 2078 न्यायाधीशहरू तेजबहादुर केसी, सुषमालता माथेमा र हरि फुयाल रहेको 3 सदस्यीय पुनः इजलास गठन गरेका थिए र त्यो इजलासमा नक्कली भ्याट बिलको फैसलामा त्रुटि भएकाले पुनरावलोकन हुनुपर्ने पनि दर्ता भएको निवेदन समेत परेको थियो। सर्वोच्च अदालतका एक न्यायाधीशका भनाइका अनुसार त्यही दिन प्रधान न्यायाधीश जबराले न्यायाधीश केसी मार्फत सन्देश पठाएका थिए। चेम्बर कार्यकक्षमै न्यायाधीश केसीले पुनरावलोकनको आदेश निस्सा हुने आदेश भइदियोस् भन्ने सम्माननीय ज्यूको इच्छा छ भन्ने सन्देश पुर्याएका थिए। यद्यपि न्यायाधीश केसीले यो कुरा अस्वीकार गरेका छन्। तर त्यस दिन सो इजलासले पुनरावलोकनको अनुमति हुने नहुने कुनै पनि निर्णय गरेन र न्यायाधीशहरू केसी, माथेमा र फुयालले अरू मिसिल मगाउने आदेश गरे। तर 2 महिनापछि भए पनि प्रधान न्यायाधीश जबराको इच्छा पूरा भएर छाड्यो। न्यायाधीश केसी सहित ब्रह्मकुमार श्रेष्ठ र डाक्टर मनोज कुमार शर्माको इजलासले त्यो मुद्दा पुनरावलोकन हुने आदेश समेत गरेको थियो। र साथमा चोलेन्द्र शमशेर जबराका सिटिङले जसले अदालतका न्यायाधीशहरूलाई विद्रोहमा उतार्यो भन्दै बताइएको छ। दर्शकवृन्द, अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनीले नेपाल वायुसेवा निगम नेपाल एयरलाइन्स अहिलेको मोडलमा चल्न नसक्ने बताएका छन्। सोमबार संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिका आयोजित छलफलमा अर्थ सचिव मरासिनीले वैकल्पिक मोडलमा नगएसम्म नेपाल वायुसेवा निगम ठिक ढङ्गले चल्न नसक्ने बताएका छन्। जतिसक्दो छिटो रिफर्म गरेर देखाइयोस् भन्दै उनले भनेका छन् र निगमसँग व्यवस्था अनुसार सुधार गर्ने र कम्पनी मोडलमा सञ्चालन हुने विकल्प रहेको सचिव मरासिनीले बताउनु भएको छ। विशेष गरी नेपाल एयरलाइन्स अहिलेकै मोडलमा चल्न सक्दैन भन्दै अर्थ सचिव मरासिनीले बताउनु भएको छ। दर्शकवृन्द, वीरगञ्जदेखि सुर्खेत जाँदै गरेको बस दाङ देउखुरीको सिरसनियामा दुर्घटना हुँदा 9 महिने शिशुको मृत्यु भएको छ। दुर्घटनामा गम्भीर घाइते शिशुको उपचारका लागि कोहलपुर लैजाँदै गर्दा बाटोमै मृत्यु भएको प्रहरीले बताएको छ र प्रहरीका अनुसार भारतीय नागरिक असिर आलमका छोरा नानु आलमको मृत्यु भएको बताएको छ र शिशुको शवलाई कोहलपुर मेडिकल कलेजको शवगृहमा राखिएको छ। बसमा सवार 8 जना भन्दा धेरै घाइते भएका छन् र घाइते हुनेमा पर्सा जिल्ला वीरगञ्ज उपमहानगरपालिका 16 का 35 वर्षीय रतन शाही, रौतहाटका 34 वर्षीय रामविनायक कुर्मी, बिहारका 40 वर्षीय सञ्चात खातुन, सोही ठाउँ निवासी एन्डी लालक, सुर्खेतको भेरीगङ्गा 17 वर्षीय दिलबहादुर छेत्री रहेका छन् भन्दै बताइएको छ। दर्शकवृन्द, दर्जनौं हिमालका समीपमा रहेको कालिन्चोक धार्मिक दृष्टिले मात्र नभई प्राकृतिक रूपमा पनि मनोरम रहेको छ। समुद्र सतहबाट 3842 मिटरको उचाइमा रहेको दोलखा जिल्लाको कालिन्चोकमा यति बेला आन्तरिक तथा बाह्य पर्यटकको भिड बाक्लो रहेको छ। केही समय अगाडि कालिन्चोक सहित आसपासमा बाक्लो हिमपातका कारण यहाँ आउने संख्या वृद्धि भएको छ र सोही कारण कुरी बजारले पर्यटक धाल्नै सकेको छैन। हिउँ खेल्नका साथै अग्लो पहाडमा उभिएकी कालिन्चोक भगवतीको दर्शन गर्न आउने पर्यटक बाक्लिएका छन् र कालिन्चोक कुरी बजारमा रहेको डिकी होटलका राम तामाङ भन्छन्, हिमपात पूर्व भन्दा हिमपात पछि पर्यटकको चाप धेरै हुने गरेको छ। यो भन्दा पनि अघि यतिको संख्यामा पर्यटक आउने गरेका थिएनन्। आएका पर्यटकलाई सजिलैसँग सेवा दिन सकिन्थ्यो। अहिले पर्यटकको चाप बढेसँगै धेरै खट्नु परेको छ र शुक्रबार त झन् थामिसक्नु हुँदैन भन्दै बताइएको छ। विशेष गरी कालिन्चोकमा हिउँ खेल्नेको भिड बढ्न थालेको छ। जनस्वास्थ्यको मापदण्ड पालना गरी पर्यटन गतिविधिलाई चलायमान राख्न सरकारसँग पर्यटन व्यवसायीले माग गरेका छन्। नेपाल पर्यटन बोर्ड कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण बढ्दै जाँदा पर्यटन क्षेत्रसँग सरकार राख्ने संस्था तथा व्यक्तिसँग छलफल समेत गरेको छ भने कार्यक्रममा निजी क्षेत्रका संस्था तथा पर्यटन व्यवसायीले स्वास्थ्य मापदण्ड पालना गर्दै पर्यटनलाई चलायमान बनाउन सुझाव दिएका छन्। कोरोना संक्रमण बढ्दै हठात लकडाउन गर्ने जस्ता कार्यक्रमले विगतमा पर्यटन व्यवसाय धराशयी भएको भन्दै त्यस्तो निर्णय नलिन उनीहरूले सरकारको ध्यानाकर्षण गराएका हुन् र उनीहरूले संक्रमण बढ्दै जाँदा समेत सचेतना
चेतना अपनाउने तथा खोपलाई प्रभावकारी बनाउँदै पर्यटकलाई चलायमान राख्नुपर्ने सुझाव दिएका छन्। कार्यक्रममा पर्यटन बोर्डका कार्यकारी प्रमुख डाक्टर धनञ्जय रेग्मीले विगतमा कोभिडको संक्रमण र सीमित स्रोत र साधनको बीचमा पनि बोर्डले विभिन्न कार्यक्रमहरू आएको दावी गरेका छन् र कार्यक्रममा नेपाल एसोसिएसन अफ टुर एन्ड ट्राभल एजेन्ट्सका नाममा अध्यक्ष अच्युत गुरागाईले कोभिड विरुद्ध बुस्टर डोज बनाउन र स्वास्थ्य मापदण्डको पालना गर्दै पर्यटनलाई चलायमान बनाउनुको विकल्प नरहेको समेत बताएका छन्। विशेष गरी पर्यटकीय गतिविधिलाई चलायमान राख्न व्यवसायीले माग गरेका छन्। दर्शकवृन्द, सर्वसम्मत नेतृत्व चयन खोज्दा सुदूरपश्चिममा नेकपा एमालेको जिल्ला अधिवेशन लम्बिएको छ। बझाङ बाहेक सुदूरपश्चिमका 8 जिल्लामा शुक्रबारदेखि सुरु भएको जिल्ला अधिवेशन सोमबारसम्म सम्पन्न पनि भएको छैन। आकांक्षीबीच सहमति नजुटेपछि सोही ठाउँमा र केही ठाउँमा निर्वाचन प्रक्रिया पनि थालिएको छ र सँगसँगै सहमतिको प्रयास पनि जारी रहेको छ। तर केही ठाउँमा भने अझै पनि निर्वाचन प्रक्रियामा नगई सर्वसम्मत नेतृत्व छान्न नेताहरू सक्रिय रहेका छन् र सर्वसम्मत नेतृत्व छान्न नेकपा एमाले केन्द्र र प्रदेश कमिटीबाट तल्लो तहमा सर्कुलर जारी गरेको छ। सोही अनुसार सर्वसम्मतिमा नेतृत्व चयन का लागि नेताहरू सक्रिय भएका हुन् र सर्वसम्मतिको लागि अन्तिमसम्म प्रयास भइरहेको एमाले सुदूरपश्चिम प्रदेश सचिव धर्मराज पाठकले बताएका छन्। सहमतिबाटै नेतृत्व छान्ने प्रयासमा छौं, त्यसका लागि आकांक्षीहरूबीच सहमति खोज्न नेताहरू लागि परेका छन् र उनले भनेका छन्। यस्तो भन्दैमा निर्वाचनलाई इन्कारेका होइनौं, सहमति नभए त चुनावमै जानुपर्छ भन्दै बताइएको छ। विशेष गरी सुदूरपश्चिममा नेतृत्व सर्वसम्मत गर्न खोज्दा एमाले अधिवेशन लम्बिएको छ। फर्स्ट बलर जितेन्द्र मुखियाले घातक बोलिङ गरेपछि त्रिभुवन आर्मीले प्रधानमन्त्री कप T20 राष्ट्रिय पुरुष क्रिकेटमा विजयी सुरुवात गरेका छन्। कीर्तिपुर टी स्थित अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सोमबार भएको उद्घाटन खेलमा आर्मीले कर्णाली प्रदेशलाई 63 रनले पराजित गरेको छ भने जितपछि समूह एमा आर्मीले 2 अङ्कले जोडेको छ। जितेन्द्र सहित आर्मीका बलरहरूले धारिलो बोलिङ गरेपछि 117 रनको लक्ष्य पछ्याएको कर्णाली 14.4 ओभरमै 53 रनमा अल आउट भएको थियो। कर्णालीका लागि अर्जुन घरतीले सर्वाधिक 16 र कप्तान रविन्द्र शाहीले 15 रन बनाउनु बाहेक अन्य खेलाडीले दोहोरो अङ्कमा रन जोड्न सकेनन् र कर्णालीलाई अल आउट गर्ने आर्मीमा जितेन्द्रले 4 ओभर बोलिङ गर्दै 15 रन मात्र खर्चेर 4 विकेट लिएका हुन् र यस्तै साहब आलमले 1.4 ओभरमा 3 रन मात्र खर्चेर 2 विकेट लिएका थिए र सुसन भारेले 3 ओभरमा 10 रन खर्चेर 2 विकेट लिएका थिए भने सोमपाल कामी र विक्रम शोभले समान 1 विकेट लिएका थिए। त्यसैगरी राष्ट्रिय खेलकुद परिसर राखेपको आर्थिक सहयोगमा नेपाल क्रिकेट संघ क्यानको आयोजनामा 5औं संस्करणको प्रधानमन्त्री कप सोमबारदेखि सुरु भएको छ। यसअघिका 4 संस्करण 1 दिवसीय फर्मेट भएको थियो, तर आगामी फेब्रुअरीमा ओमान हुने T20 विश्वकप ग्लोबल क्वालिफायरलाई मध्यनजर गर्दै यसपटक T20 फर्मेटमा खेलाइँदैछ भन्दै बताइएको छ। त्यसैगरी प्रधानमन्त्री कप T20 प्रतियोगिता आजदेखि सुरु भएको छ र सहभागी 10 टिम रहेका छन् भन्दै बताइएको छ। दर्शकवृन्द, प्रधान न्यायाधीश तुलेन्द्र शमशेर जबरामाथि छानबिनको आदेश माग गर्दै सर्वोच्च अदालतमा पेश भएको रिट 1 महिनादेखि अलपत्र परेको छ। अधिवक्ता माधव कुमार बस्नेतले गत मङ्सिर 28 गते पेश गरेको निवेदन 1 महिना बित्दा समेत सर्वोच्च अदालत प्रशासनले न दर्ता गरेको छ भने न दरपिट न त अस्वीकृत हुने आदेश नै गरेको छ। मैले निवेदन पेश गरेको 1 महिना पनि आट्यो र न त्यो दर्ता भएको सूचना आएको छ न दरपिट नै भएको छ। अधिवक्ता बस्नेतले भने अनुसार अति नै भएपछि मैले आइतबार मेरो निवेदनमाथि केही कारबाही भयो भने सूचना पाऊँ भनी सूचनाको हक अनुसार निवेदन पेश गरेको छ भन्दै उहाँले बताउनु भएको छ। सर्वोच्च अदालत नियमावलीको 17 र 18 मा अदालतमा निवेदन दर्ता गर्ने र त्यसलाई अस्वीकृत गर्न सकिने व्यवस्था समेत उल्लेख गरिएको छ र उक्त नियम अनुसार अदालतको क्षेत्राधिकारमा नपर्ने हकदैया नभएको कानुनी आधार नभएको निवेदन पेश भएमा त्यसलाई दर्ता गर्न नमिल्ने भनी अस्वीकृत गर्नुपर्छ। विशेष गरी प्रधान न्यायाधीश जबराको रिट निवेदनमा न दर्ता न दरपिट गरिएको बताइएको छ। दर्शक महानुभाव, यससँगै तपाईहरु माझ आजका सबै मुख्य समाचारहरू राखिसकेका छौं। फेरि पनि तपाईहरु माझ नयाँ रिपोर्टहरूको साथमा उपस्थित हुने नै छौं। अहिलेलाई भने मलाई बिदा दिनुस्। नमस्कार।